7 अगस्त 2026 मा इस्लामिक धर्मावलम्बीहरूको पवित्र सहर मक्काबाट एउटा तस्बिर सार्वजनिक भयो। तस्बिरको बीचमा थिए साउदी राजकुमार मोहम्मद बिन सलमान। उनीसँगै दायाँ र बायाँ उभिएका थिए पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ र टर्कीका राष्ट्रपति तैयब एर्दोवान। तीनैजनाको हातमा सम्झौताका एक प्रतिहरू थिए। अहिले त्यो तस्बिरले भारतलाई तर्साएको छ, इरानलाई झस्काएको छ, इजरायललाई सशंकित बनाएको छ भने अमेरिकालाई मध्यपूर्वमा आफ्नो भूमिका खुम्चने हो कि भन्ने चिन्ताले सताइरहेको छ। नमस्कार, जियो लेन्स नेपालमा आजको यो भिडियोमा साउदी अरब, पाकिस्तान र टर्की बीच भएको मक्का सम्झौता के हो, यो सम्झौताले क्षेत्रीय र अन्तर्राष्ट्रिय भू राजनीतिमा कस्तो असर पार्छ र विशेष गरी भारतका लागि कसरी चुनौतीको विषय बन्न सक्छ, के मुस्लिम देशहरूले नयाँ नेटोको निर्माणको सुरुवात त गरेका होइनन् भन्ने विषयमा चर्चा गर्नेछौँ। मध्यपूर्वमा युद्धको आगो फैलिरहेकै बेला तीन शक्तिशाली मुस्लिम राष्ट्रहरू टर्की, पाकिस्तान र साउदी अरब बीच भएको संयुक्त सुरक्षा सम्झौतालाई मक्का जोइन्ट डिफेन्स एग्रिमेन्ट भनिएको छ। टर्की, पाकिस्तान र साउदी अरब बीच भएको मक्का संयुक्त सुरक्षा सम्झौताको मुख्य अवधारणा निकै स्पष्ट छ। तीन मध्ये कुनै एक सदस्य राष्ट्रमाथि सशस्त्र आक्रमण भएमा त्यसलाई बाँकी दुई राष्ट्रहरू माथिको आक्रमण सरह मानिनेछ र संयुक्त प्रतिकार गरिनेछ। यसको भाषा उत्तर एटलान्टिक सन्धि संगठन नेटोको सामूहिक प्रतिरक्षाको सिद्धान्तसँग मिल्दोजुल्दो देखिन्छ। टर्कीका विदेश मन्त्रीले समेत यस अवधारणालाई नेटोको आर्टिकल 5 सँग प्राविधिक रूपमा मिल्दोजुल्दो भनेर प्रतिक्रिया दिएका छन्। हामीले नेटोको आर्टिकल 5 लाई हेर्यौं भने उक्त संगठनका सदस्य राष्ट्रहरूमध्ये कुनै एक माथि आक्रमण भएको खण्डमा सबैमा भएको मानिने र सबै मिलेर संयुक्त रूपमा प्रतिरक्षा गर्ने उल्लेख गरिएको छ। तर यो सम्झौताको हालको प्रारम्भिक अवस्थालाई हेर्ने हो भने तीन राष्ट्रहरू बीच भएको सुरक्षा सम्झौता नेटोको जस्तो पूर्ण सैन्य गठबन्धन निर्माण गर्ने खालको सम्झौता भने होइन। नेटोसँग स्थायी सैन्य कमान्ड छ, साझा सैन्य योजना छ, धेरै दशकको संस्थागत अनुभव र अमेरिका जस्तो विश्व सैन्य शक्तिले नेतृत्व गरेको छ। यद्यपि यसलाई धेरैले नयाँ नेटो, इस्लामिक नेटो वा मध्यपूर्व र दक्षिण एसियाको नयाँ सुरक्षा गठबन्धन भन्न थालिसकेका छन्। यो सम्झौतामाथि टिप्पणी यस कारणले पनि भइराखेको छ कि गत वर्ष सेप्टेम्बर 17 मा साउदी अरब र पाकिस्तान बीच पनि पारस्परिक सुरक्षा सम्झौता भएको थियो। उक्त सम्झौतामा पनि दुई देश मध्ये कसैमाथि आक्रमण भएको खण्डमा दुवैमाथि आक्रमण भएको मानिने र संयुक्त रूपमा त्यसको प्रतिकार गर्ने प्रावधान राखिएको थियो। त्यसको एक वर्ष नपुग्दै टर्की, साउदी अरब र पाकिस्तान बीच नयाँ सुरक्षा सम्झौता भएको छ। यसलाई विस्तार गर्ने या नगर्ने कुनै स्पष्ट नभए पनि यसरी एकमाथि अर्को राष्ट्र थपिँदै गएमा मुस्लिम देशहरूको नयाँ सुरक्षा गठबन्धन बन्ने हो कि भन्ने कुरालाई नकार्न भने सकिँदैन। पाकिस्तान, टर्की र साउदी अरब एकै ठाउँमा आउनुको पछाडि आफ्नै गिभ एन्ड टेकका क्याल्कुलेसनहरू छन्। साउदी अरबको विश्व ऊर्जा बजारमा ठूलो प्रभाव छ, उसँग ठूलो आर्थिक स्रोत पनि छ र मुस्लिम विश्वका लागि मक्का र मदिना जस्ता पवित्र धार्मिक स्थलहरू साउदी अरबसँग छन्। टर्कीसँग ठूलो र अनुभवी सेना छ, नेटो सदस्यताबाट प्राप्त सैन्य अनुभव उसँग छ। ड्रोन तथा रक्षा उद्योगमा उसको प्रभाव बढिरहेको छ। विशेष गरी टर्कीमा बनेका ड्रोनहरू युक्रेन युद्धमा निकै प्रभावकारी ठहरिएका थिए। टर्कीको अर्को प्लस पोइन्ट भनेको उसँग युरोप, एसिया र मध्य पूर्व जोड्ने रणनीतिक भूगोल छ। पाकिस्तान आर्थिक हिसाबले भलै टर्की र साउदी अरब भन्दा पछाडि होला, तर उसँग ठूलो सेना छ। युद्ध र आतंकवाद विरुद्धको अभियानको अनुभव छ भने उसँग आणविक हतियार छ। पाकिस्तान आणविक हतियार हुने एक मात्र मुस्लिम राष्ट्र हो। यहाँ प्रश्न पनि उठ्न सक्छ कि साउदी अरब शक्तिशाली अमेरिकाको गठबन्धन राष्ट्र हो। टर्की पहिले नै नेटो जस्तो शक्तिशाली सैन्य गठबन्धनको सदस्य राष्ट्र हो। पाकिस्तान आफैमा आणविक हतियार सम्पन्न राष्ट्र हो, जसलाई चीन र अमेरिका जस्ता शक्तिशाली र प्रतिस्पर्धी देशहरूले सहयोग गरिराखेका छन्। यति हुँदाहुँदै पनि किन यी तीन राष्ट्रहरूले नयाँ सुरक्षा गठबन्धनको खाँचो देखे त? भू राजनीतिमा आजभोलि सबैले आफ्नो राष्ट्रिय स्वार्थलाई महत्त्व दिने गरेका छन्। जोसँग जुन स्वार्थमा मिल्छ
त्यही सम्बन्धी सम्झौता गर्छन् र साझेदार बन्छन्। उदाहरणका लागि भारतले रसियासँग पनि आफ्नो पुरानो साझेदारीतालाई कायम राखिरहेको छ र अमेरिकासँग पनि क्वाड र इन्डो पेसिफिक जस्ता क्षेत्रीय सुरक्षाका रणनीतिक महत्त्वका विषयमा उसले साझेदार गरेको छ। त्यस्तै पाकिस्तानले पनि चीन र अमेरिकासँग त्यस्तै खालको सम्बन्ध राखिराखेको छ। तसर्थ साउदी अरब, टर्की र पाकिस्तान पनि मध्यपूर्वमा बढ्दै गएको सुरक्षा चुनौती र त्यस चुनौतीलाई अवसरका रूपमा आफ्नो पक्षमा पार्ने उद्देश्यले एक ठाउँमा उभिएका हुन सक्छन्। साउदी अरबको कुरा गर्ने हो भने लामो समयदेखि उसले अमेरिकालाई आफ्नो सुरक्षा साझेदार मान्दै आएको छ। अमेरिकी हतियार, अमेरिकी सेनाको उपस्थिति र अमेरिकी सुरक्षा प्रतिबद्धता साउदी सुरक्षाको आधार बनिरहेको छ र थिए। तर मध्यपूर्वको गहिरिँदो असुरक्षा, 2023 को अक्टोबरमा सुरु भएको गाजा युद्ध, इरान र अमेरिका बीच जारी हालको युद्ध, खाडीको ऊर्जा संरचनाको सुरक्षा र इरानसँगको दीर्घकालीन प्रतिस्पर्धाले साउदी अरबलाई नयाँ सुरक्षा विकल्प खोज्न बाध्य बनाएको हुनुपर्छ। त्यस्तै अमेरिकी सुरक्षा प्रतिबद्धतामा पनि खाडी देशहरूमा शंका बढ्न थालेको छ। त्यसकारण पनि साउदी अरबले विविध विकल्प सहितको आफ्नो सुरक्षा घेरालाई फराकिलो बनाउने चेष्टा गरिरहेको बुझ्न सकिन्छ। यो सम्झौता साउदी अरबको लागि अमेरिकी सुरक्षाको विकल्प भने अवश्य नै बन्न सक्दैन। तर वाशिंटनको मात्र भर नपरी सुरक्षाका अन्य विकल्पहरूमा पनि जान सक्ने सम्भावनाको प्रारम्भिक कदमको रूपमा साउदी अरबले यो संकेत दिइरहेको छ। यो सम्झौता साउदी अरबका लागि सुरक्षाको सवाल मात्र नभएर उसको आर्थिक भविष्यसँग पनि जोडिएको छ। राजकुमार मोहम्मद बिन सलमानको भिजन 2030 परियोजनाको सफलता साउदी सुरक्षाको स्थिरतामा जोडिन्छ। तेलमा निर्भर अर्थतन्त्रको न्यूनीकरणका लागि साउदी अरबले पर्यटन विकास, विशाल सहर निर्माण परियोजना सहित प्रविधि र उद्योगका लागि अन्तर्राष्ट्रिय लगानीकर्ता भित्र्याउन चाहन्छ। त्यसका लागि सुरक्षाको महत्त्वपूर्ण पाटो साउदी अरबसँग जोडिएको छ। त्यसैले पनि साउदी अरबले सुरक्षाको नयाँ विकल्पहरू खोजिरहेको हुन सक्छ। टर्कीको दृष्टिकोणबाट हेर्दा पनि यो सम्झौता अत्यन्त उपयोगी छ। टर्की नेटोको सदस्य राष्ट्र हो, तर पछिल्ला वर्षहरूमा उसले अमेरिका र युरोपमा मात्र निर्भर नरहेर स्वतन्त्र विदेश नीतिको अख्तियार गरिरहेको छ। सिरिया, लिबिया, अजरबैजान, सोमालिया, कतार र पूर्वी भूमध्य सागरमा टर्कीले आफ्नो प्रभाव बढाइराखेको छ। टर्कीको महत्वाकांक्षा केवल पश्चिमी सैन्य गठबन्धनहरूको सदस्य मात्र भएर सीमित रहने होइन। उसले आफूलाई युरोप, मध्यपूर्व र मुस्लिम विश्वबीचको स्वतन्त्र शक्ति बनाउन चाहन्छ। साउदी अरबिया र पाकिस्तानसँगको सम्झौताले यही लक्ष्यलाई बल मिल्न सक्नेछ। टर्कीका लागि यो सम्झौताका 3 स्पष्ट लाभ छन्। पहिलो, साउदी अरब जस्तो धनी राष्ट्रसँग साझेदारी गरेपछि रक्षा उद्योगको विस्तार र हतियार व्यापारको अवसर प्राप्त हुनेछ उसलाई। साउदी अरब हाल पनि टर्कीले बनाएको ड्रोन र अन्य रक्षा सामग्रीको महत्त्वपूर्ण खरिदकर्ता मध्येको एक हो। त्यसका साथसाथै साउदी अरबसँगको सहकार्यले टर्कीलाई खाडी क्षेत्रमा आफ्नो राजनीतिक प्रभाव विस्तारको अवसर पनि मिल्नेछ। त्यति मात्र नभई टर्कीलाई मुस्लिम विश्वमा नेतृत्वको दाबी गर्न सक्ने अवसर मिल्न सक्छ। राष्ट्रपति एर्दोवानले लामो समयदेखि मुस्लिम एकता र पश्चिमी शक्तिप्रतिको स्वतन्त्र विदेश नीतिलाई आफ्नो राजनीतिक भाषाको केन्द्रमा राख्दै आएका छन्। यस्तो सम्झौताले टर्कीलाई केवल क्षेत्रीय खेलाडी मात्र होइन, मुस्लिम राष्ट्रहरूको सुरक्षाको सम्भावित स्तम्भका रूपमा पनि प्रस्तुत गर्न सक्ने अवसर मिल्नेछ। यो सम्झौताले पाकिस्तानलाई त झन् फाइदै फाइदा छ। दक्षिण एसियाली सहयोग संगठन सार्कलाई कोमामा पुर्याएर होस् या आतंकवादको घरको बिल्ला भिराएर भारतले दक्षिण तथा पूर्वी एसियाली राष्ट्रहरूमा पाकिस्तानको पहुँच र प्रभावलाई खुम्च्याइदिएको छ। त्यसकारण पनि पाकिस्तान मुस्लिम तथा पश्चिम एसियाली राष्ट्रहरूसँग सम्बन्ध विस्तार गर्न बाध्य भइराखेको छ। पछिल्लो पटक अमेरिका र इरान बीचको वार्ताको मध्यस्थकर्ताको रूपमा उसले खेलेको भूमिकाले पनि पाकिस्तानको कूटनीतिक महत्त्व बढेको छ। झन् यो सम्झौताले भारतका सामु उसले रणनीतिक र कूटनीतिक प्रभाव हासिल गर्नेछ, जसका कारण भारतलाई उसले साइकोलोजिकल दबावमा राख्न सफल हुनेछ। पाकिस्तानका लागि यो सम्झौता राजनीतिक, आर्थिक र रणनीतिक तिनै हिसाबले ठूलो अवसर हो। पाकिस्तानको सबैभन्दा ठूलो तागत भनेको उसको आणविक शक्ति सम्पन्न राष्ट्रको पहिचान हो। पाकिस्तानसँग भएको आणविक हतियारका कारण उसले रणनीतिक लाभ लिन सक्छ भने गठबन्धन
गठबन्धनका अन्य राष्ट्रहरूलाई हामीसँग आणविक हतियार सम्पन्न राष्ट्र छ भन्ने मनोवैज्ञानिक लाभ मिल्न सक्छ। पाकिस्तानले यसबाट आर्थिक सहयोग, ऊर्जा सुरक्षा, खाडी राष्ट्रहरूसँग रणनीतिक निकटता र आफ्नो सेनाको अन्तर्राष्ट्रिय भूमिका बढाउने अवसर पनि पाउन सक्छ। कठिन आर्थिक अवस्थाबाट गुज्रिरहेको पाकिस्तानका लागि साउदी अरबसँगको सम्बन्धले अर्थतन्त्रको विकासमा पनि फाइदा मिल्नेछ। अब कुरा गरौँ यो सम्झौताले भारतलाई कस्तो असर गर्ला त? निसन्देह यो सम्झौताको सबैभन्दा ठूलो क्षेत्रीय असर भारतमा पर्नेछ। तर भारतका लागि यो सम्झौता तत्कालैको सैन्य खतरा भने होइन, तर पाकिस्तानको कूटनीतिक र रणनीतिक महत्त्व बढ्नु भनेको भारतका लागि नयाँ चुनौती भने अवश्य हो। यदि पाकिस्तानले साउदी अरब र टर्कीको संस्थागत समर्थन प्राप्त गर्न थाल्यो भने दक्षिण एसियाली राजनीतिमा इस्लामाबादको प्रभाव बढ्न सक्नेछ। विशेष गरी कश्मीर जस्तो संवेदनशील विषयमा पाकिस्तानले मुस्लिम विश्वका प्रभावशाली देशहरूको समर्थन जुटाउने क्षमता बढाउन सक्छ। तर भारतका लागि अर्को वास्तविकता पनि छ। साउदी अरब भारत विरोधी बन्ने सम्भावना कम छ। भारत र साउदी अरबको बीचमा ऊर्जा, व्यापार, लगानी सुरक्षा र भारतीय प्रवासी समुदायका कारण अत्यन्त महत्त्वपूर्ण सम्बन्ध छ। त्यसैले रियादले पाकिस्तानसँग सुरक्षा सम्बन्ध बढाउँदैमा भारतसँगको सम्बन्ध तोडिहाल्छ भन्ने जोखिम उसले लिन सक्दैन। साउदी अरबको रणनीति सम्भवतः भारत र पाकिस्तान दुवैसँग सम्बन्ध कायम राखेर आफ्नो हित सुरक्षित गर्ने हुनेछ। टर्कीको भूमिका भने भारतका लागि अलि बढी संवेदनशील छ। टर्कीले विगतमा कश्मीरको विषयमा पाकिस्तानको पक्षमा आवाज उठाउँदै आएको छ। अब टर्की र पाकिस्तान एउटै पारस्परिक रक्षा संरचनामा जोडिँदा नयाँ दिल्लीका लागि एउटा थप रणनीतिक चुनौती भने अवश्य सृजना हुनेछ। इजरायलका लागि यो सम्झौता मध्यपूर्वको सुरक्षा समीकरणमा नयाँ अनिश्चितता हो, किनभने साउदी अरब मध्यपूर्वको सबैभन्दा प्रभावशाली अरब शक्ति मध्ये एक हो। टर्की क्षेत्रीय सैन्य शक्ति हो र पाकिस्तान आणविक हतियार सम्पन्न मुस्लिम राष्ट्र हो। यी तीन देश बीचमा पारस्परिक रक्षा सम्बन्ध बलियो हुँदै जाँदा भविष्यमा कुनै ठूलो क्षेत्रीय संकट उत्पन्न भएमा त्यसको प्रभाव कति टाढासम्म पुग्छ भन्ने इजरायलका लागि महत्त्वपूर्ण चुनौती हुनेछ। इजरायलका लागि मध्यपूर्वमा अर्को स्वतन्त्र सुरक्षा ध्रुवको विकास हुनु भनेको रणनीतिक रूपमा चुनौती र चासोको विषय हुनेछ। साउदी अरब, पाकिस्तान र टर्कीको सम्झौता इरानका लागि फाइदा र घाटा दुवै हुन सक्छ। इरान आफै मुस्लिम राष्ट्रहरूको नेतृत्व गरेर क्षेत्रीय शक्ति बन्ने होडमा छ। उसको प्रतिस्पर्धी साउदी अरबको संलग्नतामा भएको यो गठबन्धनले उसको महत्त्वाकांक्षामा धक्का दिन सक्छ। उसको लागि खुसीको कुरा के हुन सक्छ भने यदि यो गठबन्धन विस्तार हुँदै गयो र मुस्लिम देशहरूको साझा गठबन्धनको रूपमा स्थापित हुन सक्यो भने मध्यपूर्वमा अमेरिकाको सैन्य उपस्थिति र हस्तक्षेप कम हुँदै जाने कुरामा आशावादी हुन सक्छ, जसको लाभ इरानलाई मिल्न सक्छ। अमेरिकालाई यो सम्झौताले के अर्थ राख्छ त? दोस्रो विश्वयुद्धपछि र विशेष गरी शीत युद्धपछि मध्यपूर्वमा अमेरिकाले सुरक्षा संरक्षकको भूमिका खेल्दै आएको छ। साउदी अरब अमेरिकी सुरक्षा संरचनाको महत्त्वपूर्ण साझेदार रहँदै आएको छ। तर अब साउदी अरबले पाकिस्तान र टर्कीसँग औपचारिक सुरक्षा सम्बन्ध बढाउनु भनेको रियादले आफ्नो सुरक्षाका विकल्पहरूको विस्तार गरिरहेको संकेत हो। यसको अर्थ साउदी अरबले अमेरिकालाई छोडेको भने होइन। रियादको रणनीतिमा के देखिन्छ भने अमेरिका आवश्यक छ तर अमेरिका मात्र पर्याप्त छैन। यही सोचलाई रणनीतिक विविधीकरण भन्न सकिन्छ। यसको अर्थ अमेरिकी सुरक्षा साझेदारप्रति साउदी अरब पूर्ण विश्वस्त हुन नसकेको हो भन्ने सन्देश अमेरिकालाई जान सक्छ। अमेरिकाका लागि अर्को जटिल पक्ष भनेको टर्की हो। टर्की आफै उत्तर एटलान्टिक सन्धि संगठनको सदस्य हो। अब उत्तर एटलान्टिक सन्धि संगठन नेटोको सदस्य रहेको टर्कीले पाकिस्तान र साउदी अरबसँग छुट्टै सामूहिक सुरक्षा संरचना बनाउनु भनेको पश्चिमी गठबन्धन भन्दा बाहिर पनि टर्कीले आफ्नो स्वतन्त्र सुरक्षा भूमिका निर्माण गरिरहनुको संकेत हो। यसले वाशिंटनका लागि टर्कीसँगको सम्बन्ध व्यवस्थापनमा थप जटिलता हुन सक्छ। टर्की, पाकिस्तान र साउदी अरब बीच भएको यो नयाँ सुरक्षा सम्झौताले के साँच्चीकै इस्लामिक नेटो बनाउन सक्छ त? सम्भावना पूर्ण रूपमा अस्वीकार गर्न पनि सकिँदैन। यदि भविष्यमा इजिप्ट, कतार वा अन्य मुस्लिम बहुल देशहरू पनि कुनै प्रकारको साझा सुरक्षा संयन्त्रमा जोडिए भने यसको आकार निकै ठूलो हुन सक्छ। तर अहिले नै यसलाई नयाँ नेटोको उपमा दिन हतार हुनेछ। मुस्लिम विश्वभित्र सुन्नी र सियाको बीचमा विभाजन छ। साउदी अरब र इरान बीचको प्रतिस्पर्धा जारी छ। अरब र टर्की बीचको
भू राजनीतिक प्रतिस्पर्धा र प्रत्येक देशका राष्ट्रिय स्वार्थहरू अलग अलग छन्। यी सबै कारणले मुस्लिम राष्ट्रहरूका बीचमा सैन्य सहकार्य भएर उत्तर एटलान्टिक सन्धि संगठन नेटो जस्तो एकीकृत सैन्य गठबन्धन निर्माण गर्न भने निकै कठिन हुनेछ। सरसर्ती हेर्दा यो सम्झौताको वास्तविक अवधारणा कसको विरुद्ध हो भन्दा पनि कसैको भरमा मात्र नपर्ने भन्ने सोचमा आधारित देखिन्छ। साउदीको धन, टर्कीको रक्षा उद्योग र पाकिस्तानको आणविक हतियार बीच भएको यो सम्झौता आजको बहुध्रुवीय विश्वमा जन्मिरहेका नयाँ थप गठबन्धनहरू मध्येको नयाँ भेरिएन्ट भन्न सकिन्छ। पाकिस्तान, साउदी अरब र टर्की बीच भएको यो गठबन्धनले शक्ति राष्ट्रहरू रुस, चीन र अमेरिकासँग सदस्य राष्ट्रहरूको वाणिज्यिक क्षमता बढाउनेछ भने इजरायल, इरान र भारत जस्ता क्षेत्रीय शक्तिहरूलाई दबावमा राख्न सफल हुनेछ। आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। आजसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला र यो भिडियो मन परेको खण्डमा लाइक बटन थिचेर शेयर पनि गरिदिनु होला। हस्त नमस्कार।